जंगबहादुरका फुटकर डायरी संग्रह जसले नेपालको इतिहासलाई अत्यन्तै सरल र प्रष्ट ढंगले बुझाउने प्रयास गरेको छ। हाम्रो प्रयास यसैमा केन्द्रित छ। हत्या, षड्यन्त्र, अपराध र निरंकुशताको जगमा खडा भएको शक्ति न त दिगो हुँदो रहेछ न त सम्मानित नै, अनि उसको विनाश पनि अर्को हत्याराकै आक्रमणबाट हुने निश्चित हुँदो रहेछ। यस यथार्थलाई स्वयं जंगबहादुरले अन्तिम समयमा स्वीकारेका थिए। जंगबहादुरको फुटकर दस्तावेज सम्भवतः नेपालको इतिहासमै पहिलो प्रयास हुन सक्छ अनि अति सरल प्रस्तुति पनि। यो भिडियोले नेपालको इतिहासलाई केही मिनेटभित्रै छर्लङ्ग पार्ने प्रयास गरेको छ। घटना र पात्रहरूलाई सरल तरिकाले प्रस्तुत गरिएको छ भने डायमण्ड शमशेरद्वारा लिखित सेतो बाघ पुस्तकको सारांश समेत समेटिएको छ। विक्रम सम्वत 1903 सालदेखि विक्रम सम्वत 2008 सालसम्मको घटनाहरूलाई अत्यन्तै रोचक र सरल तवरले प्रस्तुत गरिएको छ। ऐतिहासिक घटनामा आधारित चलचित्र सेतो बाघ हेर्नुभन्दा पहिले यो भिडियो हेर्नै पर्ने अनिवार्य हुन्छ। यो छोटो समयमा वृहत र प्रष्ट जानकारी लिन चाहनेहरूका लागि समेत यो भिडियो अत्यन्तै उत्कृष्ट छ। देशको सामान्य इतिहास समेत नबुझ्नेहरूलाई नेपाली हुनुको गर्व गर्ने आधार समेत प्राप्त नहुने इतिहासविदहरू बताउँछन्। यो भिडियो हेरेपछि भने नेपालको इतिहास लगभग पुरै प्रष्ट हुनेछ। जंगबहादुरको उदय र उनको वंशनाश कान्छा भाइ धीर शमशेरका सन्तानहरूको उदयदेखि विक्रम सम्वत 2058 सालको दरबार हत्याकाण्डका घटनाहरू समेटिएको दुर्लभ फुटकर डायरी प्रस्तुत गरिएको छ। नेपालको राणा र शाहवंशीय राजाहरूको शासनको इतिहास पढ्नुभन्दा पहिले यो भिडियो हेर्नु अनिवार्य मानिन्छ। नील शाहद्वारा निर्देशित सेतो बाघ सिनेमालाई प्रष्ट रूपमा बुझ्न यो भिडियोले सहजता प्रदान गर्नेछ भने छुटेका विषयहरू समेत समावेश गरी प्रष्ट पार्ने प्रयास गरिएको छ। पहिलो पटक यति सरल र प्रष्ट रूपमा तयार गरिएको इतिहासको प्रस्तुति निशुल्क रूपमा उपलब्ध छ। यो घटनाका पात्रहरूको परिचय अति सरल तरिकाले प्रस्तुत गरिएको छ। शाहवंशीय राजाहरूको एकलौटी हुकुमी शासन चलिरहेका बखत कुबर परिवारको शासनलाई समेत समानान्तर रूपमा शक्तिका रूपमा स्थापित गर्न सफल भएका जंगबहादुर राणाकै सन्तानहरू उनको मृत्यु पछाडि राजकाजबाट वञ्चित मात्र भएनन् कि नरसंहारको शिकार हुनु पर्यो। जंगबहादुरका जेठा छोरा जगतजंग र नाति युद्ध प्रताप सहितका सन्तानहरूको 1942 सालमा सामूहिक हत्या गरियो। राजा र राणाहरूले भित्र्याउने अनगिन्ती श्रीमतीहरू र तिनका सन्तानहरूको पूर्ण विवरण प्रष्ट हुन अझै पनि इतिहासकै खोजी हुनुपर्ने बाँकी देखिन्छ। तर पनि काठमाडौँबाट भागेर बच्न सफल भएका जंगबहादुरका सन्तानहरू विक्रम सम्वत 2007 सालको प्रजातन्त्र पछि मात्र बाहिर आएका थिए। यसरी जंगबहादुरको मृत्यु भएपछि विक्रम सम्वत 1942 सालको हत्याकाण्ड घटाएर जंगबहादुरका भाइ धीर शमशेरका छोराहरूले प्रधानमन्त्री पद आफ्ना दाजुभाइका बीचमा सीमित पारेका थिए। यसकारण जहानिया राणा शासनका जन्मदाता जंगबहादुरको मृत्यु भएपछि उनकै छोरा नातिहरूले यो देशको प्रधानमन्त्री बन्ने अवसर पाएका थिएनन् भने जंगबहादुरका कान्छा भाइ धीर शमशेरका छोराहरूले सत्ता हत्याएका थिए। जंगबहादुरकी एउटी छोरी ललित राजेश्वरी राज्यलक्ष्मी देवीको राजा सुरेन्द्रका छोरा युवराज त्रैलोक्यसँग विवाह भएको थियो। राजा हुन नपाउँदै युवराज त्रैलोक्यको मृत्यु भयो। युवराज त्रैलोक्य र राजेश्वरीको सन्तानका रूपमा पृथ्वी वीरविक्रम शाहदेवको जन्म भयो। सुरेन्द्र विक्रमको मृत्यु भएपछि नाति पृथ्वी वीरविक्रम शाह बालखैमा राजा भए। ज्ञात रहोस्, पृथ्वी वीरविक्रम शाहदेव राजा त्रिभुवनका पिता हुन्। पृथ्वी वीरविक्रम शाहको मावलको हजुरबा जंगबहादुर राणा हुन्। जंगबहादुरको छोरी ललित राजेश्वरी राज्यलक्ष्मी देवीको सन्तान पृथ्वी वीरविक्रम हुनुको नाताले पृथ्वीका छोरा त्रिभुवन, त्रिभुवनका छोरा महेन्द्र, महेन्द्रका छोरा वीरेन्द्र र वीरेन्द्रका छोरा दिपेन्द्र अनि वीरेन्द्रका भाइ ज्ञानेन्द्र लगायतकाहरू जंगबहादुरका छोरीपट्टिका नाति खलक हुन्। जंगबहादुरकी छोरी अर्थात त्रैलोक्य पत्नी अर्थात राजमाता ललित राजेश्वरीले आफ्नै दाजु जगतजंगको हत्या गर्न काका धीर शमशेरका छोराहरूलाई सघाएकी थिइन्। आफ्नो छोरा पृथ्वी वीरविक्रम शाहदेवको गद्दी बलियो बन्छ भन्ने लालसामा काका धीर शमशेरका छोराहरूसँग मिलेर दाजु जगतजंग र बदाहा युद्ध प्रतापको हत्यामा राजेश्वरी समेत सहभागी हुनुले नेपालको राजनीतिक चरित्रलाई उजागर गर्दछ।
वीर नरसिंह कुँवर अर्थात जंगबहादुरका भाइहरू रणदीप सिंह, बम बहादुर र धीर शमशेर भने नेपालको राजनीतिमा अझ धेरै चर्चित पात्र हुन्। जंगबहादुरका जेठा छोरा जगतजंगलाई मान्ने गरिन्छ भने अर्का छोरा जितजंग लगायतका अन्य भाइहरूको नाम उति धेरै चर्चामा रहेको पाइदैन। जगतजंगका छोराको नाम युद्धप्रताप राणा हो। युद्धप्रताप राणालाई इतिहासमा नाति जर्नेल समेत भनेर उल्लेख गरेको पाइन्छ। यद्यपि जेठी श्रीमतीबाट जन्मिएका जेठा छोरालाई रोल क्रमबाटै हटाएर निर्मम कुटपिट गरी सम्भवतः जंगबहादुरले निर्मम हत्या गरेको हुन सक्ने बताइन्छ। यस यथार्थलाई क्रिस्टोफर वायर नामक अंग्रेजको दस्तावेजमा उल्लेख भएको पाइन्छ, तर यो विषय सेतो बाघ सिनेमामा भने देखाइएको छैन। यसो त जंगबहादुरका जम्मा स्वास्नी कतिवटी थिए र ती स्वास्नीहरूका कति सन्तान थिए भन्ने एक मतले अभिलेख पाइदैन। यसकारण देशमा त्यस बेलाको शिक्षाको हकीकतलाई समेत उजागर गर्दछ। जंगबहादुरको मृत्यु भएपछि उनका छोरा जगतजंग राणा र उनका भाइ धीर शमशेर अर्थात काका भतिजा बीचको टकराव उच्च रहेको थियो। कालिजको मासु खाँदा घाँटीमा अड्किएर 1941 मा धीर शमशेरको मृत्यु भयो र उनका छोराहरू वीर शमशेर, खड्ग शमशेर, देव शमशेर, चन्द्र शमशेर लगायतकाहरूको समूहले विक्रम सम्वत 1942 सालमा जंगबहादुरका खलकहरूको नरसंहार गर्यो। यस हत्याकाण्डमा जंगबहादुरकै छोरी राजेश्वरीलाई धीर शमशेरका छोराहरूले हातमा लिएर उपयोग गरेका थिए। पत्थरघट्टा जंगलमा शिकार खेल्न गएका बखत विक्रम सम्वत 1933 सालको फागुनमा जंगबहादुरको मृत्यु भएपछि प्रधानमन्त्री र श्री 3 बन्ने अधिकार आफ्नो रहेको दाबी गर्ने जंगबहादुरका जेठा छोरा जगतजंगले विक्रम सम्वत 1938 मा आफ्ना तमाम अवरोधकारीहरूको सामूहिक हत्याको योजना बनाएका थिए। उक्त योजना पूरा नहुँदै खुलासा भएपछि जंगबहादुरका पुत्र जगतजंग नजरबन्दमा परे भने उनका सहयोगीहरूलाई क्रूरतापूर्वक मृत्युदण्ड दिएको थियो। जंगबहादुरको मृत्यु पछाडिको समय अर्थात 1933 सालदेखि 1942 सालसम्मको अवधिमा श्री 3 प्रधानमन्त्री रणदीप सिंह रहे भने धीर शमशेरको हुकुम चल्दथ्यो। आफूहरूको इच्छा विपरीत जंगबहादुरको रिहाईको आदेश दिइएको भन्दै श्री 3 प्रधानमन्त्री रणदीप सिंह र जंगबहादुरको सारा खलकलाई विक्रम सम्वत 1942 सालमा धीर शमशेरका छोराहरूले मारेर विक्रम सम्वत 2008 सालसम्म नेपालमा शासन चलाए। ज्ञात रहोस् सान्नानी भन्ने गरिएको धीर शमशेर हुन् भने उनी जंगबहादुरका सहोदर कान्छा भाइ थिए। इतिहास हेर्दा विक्रम सम्वत 1942 सालदेखि विक्रम सम्वत 8 सालको बीचमा धीर शमशेरका 5 भाइ छोरा र 2 भाइ नातिहरूले नेपालको प्रधानमन्त्री बनेर शासन चलाए। त्यसो त धीर शमशेरका 17 भाइ छोराहरू र 7 वटी छोरीहरू रहेको सेतो बाघ नामक पुस्तकमा उल्लेख भएको पाइन्छ। राजा र राणाहरूले अनगिन्ती श्रीमती भित्र्याउने गरेका कारण सन्तानको सम्बन्धमा सधैँ विवाद रहँदै आइरहेको पाइन्छ। यस्तै विवाद ज्ञानेन्द्र शाहको सम्बन्धमा समेत उठ्ने गरेको पाइन्छ। विक्रम सम्वत 1942 सालको काण्डमा प्रधानमन्त्री रणदीप सिंह सहित जंगबहादुरका सन्तानको हत्या गरेर बचे खुचेकाहरूलाई काठमाडौँबाट निकालेर सिन्धुलीको झागाझोलीतिर लखेटिएको थियो। यसरी धीर शमशेरका छोराहरूको आक्रमणबाट जंगबहादुरका खलक सबैलाई 1942 मा मारियो र भाग्न सक्नेहरूले भागेरै ज्यान जोगाएका थिए। एक भाइ जंगबहादुरका छोरा नातिहरू जंग खलक भनेर कहलिन थाले भने अर्का भाइ धीर शमशेरका सन्तानलाई शमशेर खलक भन्न थालियो। जंगबहादुरले स्थापित गरेको जहानिया शासनको रोल क्रमबाट उनकै छोरा नातिहरूलाई वञ्चित मात्र गरिएन कि वंशनाश हुने गरी हत्याकाण्ड मचाइयो। यो करतुत लुकाउने योजना अन्तर्गत शमशेरहरूले आफ्नो नामको पछाडि जबरा अर्थात जंगबहादुर राणा लेख्न थालेको डायमण्ड शमशेरको पुस्तकमा उल्लेख छ। सैनिक पेशाबाट राजपाट हत्याएका जंगबहादुरले आफ्ना भाइ र छोरा नातिहरू हुँदै भतिजाहरूमा प्रधानमन्त्रीको पद जहानिया तवरले स्थानान्तरणको विधि अवलम्बन गरे। त्यस यता नेपालमा राजाका मात्र होइन राणाहरूका लागि समेत दरबार बनाउन थालियो।
राजामा मात्र सीमित हुने गरेको हुकुमी शासनको रापताप राणाहरूले समेत प्रयोग गर्न थाले। कुबर थरलाई प्रतिस्थापित गरी राणा लेख्ने प्रचलन पनि जंग बहादुरले नै सुरुवात गरेका थिए। विक्रम सम्वत 1942 सालको काण्डबाट जंग बहादुरका सन्तानहरूलाई पाखा लगाउँदै धीर शमशेरका 5 भाइ छोराहरू र 2 भाइ नातिहरूले नेपालको प्रधानमन्त्री तथा श्री 3 महाराज भएर शासन गरे। वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर र जुद्ध शमशेर र त्यस पछाडि पदम शमशेर प्रधानमन्त्री भएका थिए। पदम शमशेर चाहिँ भीम शमशेरका छोरा थिए भने त्यस पछाडि मोहन शमशेर प्रधानमन्त्री भए। मोहन शमशेर चन्द्र शमशेरका छोरा थिए। मोहन शमशेर राणा कालका अन्तिम प्रधानमन्त्री मात्र होइन, प्रजातान्त्रिक कालका प्रथम प्रधानमन्त्री बन्ने सौभाग्यशाली व्यक्ति समेत हुन्। देश र जनताहरू भनेको शासकहरूका सुख भोगका साधन मात्रै हुन् भन्ने राजाहरूले व्यक्तिगत सुख, सम्पत्ति र शक्तिका लागि गरेको शासन प्रणालीबाट प्रेरित वीर नरसिंह कुवरलाई पनि देशको सारा सम्पत्ति र शक्ति आफ्नो हातमा लिने लालच बढिरह्यो। हजारौं मानिसहरूलाई मारेर शक्तिमा आएर वीर नरसिंहले श्री 3 महाराज घोषणा गर्दै आफ्नो नाम जंग बहादुर राणा राखे। यिनै जंग बहादुर शक्तिमा आएपछि आफ्ना भाइहरूबाट छोरा र नातिहरूसम्ममा सत्ता हस्तान्तरणको नियम चलाए, तर यिनका सन्तानले भने यो नियमको सुखभोग गर्न पाएनन्। शाह खलकमा मात्र सीमित रहँदै आएको वंश परम्पराको राजकीय शक्ति वीर नरसिंह कुवर अर्थात जंग बहादुरले आफ्नो खलक र दाजुभाइमा सार्ने परिपाटीको संस्कार चलाएका थिए। राजाको जेठो छोरो राजा हुने परम्परा भए जस्तै आफ्ना भाइ नाति र भतिजाहरूमा पनि प्रधानमन्त्रीको पद हस्तान्तरणको नियम स्थापित गरेका थिए। जंग बहादुरको मृत्यु भएपछि उनका छोरा जगतजंगको प्रधानमन्त्री पदमा दाबी थियो, तर जंग बहादुरका भाइ रणदीप सिंहलाई प्रधानमन्त्री बनाइयो। अन्ततः कान्छा भाइ धीर शमशेरका छोराहरूको आक्रमणबाट प्रधानमन्त्री रणदीप सिंह र जंग बहादुरका छोरा र नातिहरूको वंशनाश हुने गरी हत्याकाण्ड घटाइयो। प्रधानमन्त्री बन्ने रोल क्रममा रहेकाहरूको हत्या गरेपछि धीर शमशेरका छोरा वीर शमशेरले देशको शक्ति र सम्पत्तिको ढुकुटीमा कब्जा कायम राख्दै 1942 साल मंसिर 9 गते आफूलाई श्री 3 महाराज घोषणा गरे। त्यस यता विक्रम सम्वत 2008 सालसम्म उनकै 5 भाइ र 2 जना नातिहरू प्रधानमन्त्रीका रूपमा नेपालमा शासन गर्न सफल भए। राष्ट्र र जनता प्रति शून्य जवाबदेहिता राख्ने शाही शासन होस् या राणा शासन होस्, तमाम कालो इतिहासका पानाहरू चर्चा गर्नु अपरिहार्य छ। यथार्थ बुझ्नका लागि आफ्ना सहोदर मामा माधव सिंहको हत्या गर्नु जंग बहादुरका लागि कुनै असहज भएन। आफ्ना सहोदर जेठान फतेजंग शाहलाई कोत पर्वमा जंग बहादुरले हत्या गरेका थिए। भण्डारखालमा उस्तै नरसंहार मचाएका थिए। राजा राजेन्द्रलाई नजरबन्दमा राखेर उनकै छोरा सुरेन्द्रले गद्दी हत्याएको घटना, बाउ दाजु भाइ लगायतका आफन्तजनको हत्या गरेर समेत गद्दी हत्याउन लालायत हुने राज परिवारका सदस्यहरूको इतिहास पाइन्छ। हिन्दू धार्मिक ग्रन्थमा विश्वास गर्ने राणा प्रधानमन्त्रीदेखि विगतका राजाहरू आफ्नो पाप पखाल्न राजकाज छोडेर जोगी भएको इतिहास समेत पाइन्छ। विक्रम सम्वत 2058 सालमा राजा वीरेन्द्रको वंशनाश गरेर राजा बनेका ज्ञानेन्द्रको अभिगत र पारसको पश्चातापको अभिव्यक्तिले यस बेला उक्त घटनालाई थप पुष्टि गरेको इतिहासविदहरूको दाबी रहँदै आएको पाइन्छ। बुढेसकाल लागेर मृत्युको मुखमा छटपटाइरहेका जंग बहादुरले अन्तिम समयमा आफ्नो तमाम अपराध स्मरण गरेका थिए। जंग बहादुरका भाइ धीर शमशेर कालिजको मासु खाँदै गर्दा घाँटीमा करङ अड्किएर 1941 को असोजमा मरेका थिए। राष्ट्रको राजनीतिको नाममा हत्या र षड्यन्त्रको जगमा सत्ता, शक्ति र व्यक्तिगत सम्पत्ति कुम्ल्याउने खेलमा लागेका राणा र राजाहरूले राष्ट्रको हजारौं दरबार, जग्गा जमिन र राज्यको ढुकुटी व्यक्तिगत बनाउने काम निर्वाध चलाएको परिणाम स्वरूप अन्ततः तमाम पुरातात्विक धरोहरहरू लोप भए। सामन्ती सत्ताको जाँतोले नेपाली जनता अत्यन्तै गरिब र विपन्न बन्न पुगे भने राणा र राजा खलकहरू सभ्रान्त बन्दै गए। विदेशीको स्वार्थ पूर्तिका खातिर नाच्ने कठपुतली बन्न पुग्यो नेपालको सामन्ती सरकार अनि दुनियाँले विकासको फड्को मारिरहँदा हाम्रो देश झन झन
कंगाल बन्दै गयो अनि विदेशीको कठपुतली। त्यस बेलाको विदेशी हस्तक्षेपको परम्परा अहिले झनै झाङ्गिएको अध्येताहरू बताउँछन्। जनताका लागि नेपालमा शिक्षा प्रतिबन्धित गरिएकाले नेपाली नागरिकबाट नेपालको इतिहासको अध्ययन हुन सकेन। यसकारण अझै पनि नेपालको इतिहास स्पष्ट रूपमा खुल्न सकेको छैन या विदेशीको नियोजित षड्यन्त्रको शिकार समेत हुँदै आएको पाइन्छ। राणा र राजाहरूका कतिवटी श्रीमती थिए र तिनका सन्तानहरू कति थिए भन्ने कुरा अझै पनि यकिन र पूर्ण तथ्याङ्क पाइँदैन। जङ्गबहादुरका सन्तानलाई राजकाजबाट लखेटेर विक्रम सम्वत 1942 सालदेखि यता धीर शमशेरका छोराहरूले राज्य सत्ता कब्जा गरे पछाडिको इतिहास छोटकरीमा हेरौं। रानी बनेर राजदरबारमा भित्रने कन्याहरू धीर शमशेरका सन्तान थिए भने राजदरबारका राजकुमारी कन्याहरू विवाह गरेर राणा शमशेरकै सन्तानको दरबार भित्रदै आएका थिए। त्यस हत्याकाण्ड पछाडि उदाएका राजा ज्ञानेन्द्र र युवराज पारसको अनुहारले पश्चातापको अभिव्यक्ति सार्वजनिक गरे पनि यस निर्मम घटनाले इतिहासलाई थप पीडादायी बनाएको इतिहासविद डाक्टर राजकुमार पोखरेलले आफ्नो पुस्तकमा उल्लेख गरेका छन्। विक्रम सम्वत 1903 साल भदौ 31 गते कोत पर्वबाट प्रधानमन्त्री फतेजंग सहित सयौं भाइ बहादुरहरूको हत्या गरेर शक्तिमा आएका जङ्गबहादुरले विक्रम सम्वत 1903 असोज 2 गते तत्कालीन राजा राजेन्द्रबाट लाल मोहर पाएपछि नेपालको आधिकारिक मुख्तियार बन्ने अवसर पाए। यही नीतिबाट विद्यमान शाही वंशको तानाशाही खानदानी सत्तालाई समेत कब्जाउने गरी जनताको छोरोले अर्को समानान्तर क्रूर अनि हुकुमी शासनको सुरुवात गरेको थियो। विक्रम सम्वत 1903 कार्तिक 12 गते हनुमान ढोकाको भण्डारखाल बगैँचामा राजा राजेन्द्रकी रानी राज्य लक्ष्मीले भोजको आयोजना गरेकी थिइन्। उक्त भोजमा बिख खुवाएर जङ्गबहादुरको सारा खलकको हत्या गर्ने योजना थियो। तर उक्त योजना पूरा नहुँदै खुलासा भएपछि जङ्गबहादुरले रानी राज्य लक्ष्मीलाई देश निकाला गरिदिए भने अन्यलाई बोका काटे झै काटेर मारे। यसपछि जङ्गबहादुर झनै शक्तिशाली बनेर उदाए। यसपछि राजा राजेन्द्र वीर विक्रम शाहलाई हटाएर नजरबन्दमा राखियो भने युवराज सुरेन्द्रलाई राजा बनाइयो। जङ्गबहादुरबाट देश निकालामा परेकी रानीलाई भेट्न इन्डिया गएका बखत राजेन्द्रले आफ्ना सेनालाई परिचालन गरेर जङ्गबहादुरको हत्या गर्ने योजना बनाएका थिए। जङ्गबहादुरको खुफिया संयन्त्र यति मजबुत र चुस्त थियो कि उनले पहिल्यै यो षड्यन्त्रको योजना थाहा पाइहाले। यसरी योजना मुताबिक राजा राजेन्द्रका सेना नेपाल प्रवेश गर्दै गर्दा प्रधानमन्त्री जङ्गबहादुर राणाका सेनाले वीरगञ्जको अलौ भन्ने स्थानमा घेरा हाली तमाम सबैलाई मारिदिए भने राजालाई गिरफ्तार गरी नजरबन्दमा राखे। विक्रम सम्वत 1904 को यो काण्ड नेपालको इतिहासमा अलौ पर्वका नामले चर्चित छ।